हेलो गाइज एन्ड वेलकम ब्याक टु माई च्यानल। अनि आज चाहिँ म अपूर्व तामाङको चाहिँ के गर्नु भन्ने गीतको चाहिँ गिटार लेसन्स गर्न चाहँदैछु। आई होप यु गाइज लाइक इट। यो गीतको लागि चाहिँ हामीलाई एउटा क्यापो चाहिन्छ, अनि क्यापो चाहिँ सेकेन्ड फ्रेटमा राख्ने है। क्यापो सेकेन्ड फ्रेटमा राखेर कुन कुन आवाजमा कुन कुन कर्ड चाहन्छ भनेर भन्दैछु र क्यापो सेकेन्ड फ्रेटमा राख्ने। त्यसपछि यो गीतमा लाग्ने कर्डहरू चाहिँ ई मेजर, मैले त्यहाँ कर्डको पिक्चर पनि राखिदिएको छु है, अनि ई मेजर, त्यसपछि एफ सब माइनर, ए, अनि बी, अनि सी सब माइनर, अनि त्यस पछाडि ए माइनर। अर्को कर्ड जाने भनेको त अलिक गाह्रो हुन्छ, त ई मेजर सेभेन्थ हो है। ई मेजर सेभेन्थ भनेको चाहिँ कस्तो भन्नाले, ई मेजर ए करौँला फेरि ई मेजर राख्ने, अनि कान्छ्यौँला निकाल्ने हो, अनि त्यसपछि ठ्याक्क यो फोर्थ स्ट्रिङको फर्स्ट फ्रेटमा, बुझ्नुभयो? जुन हाम्रो यो कान्छेवालाले सेकेन्ड फ्रेटमा राखेको थियो नि, मैले फ्रेट चाहिँ केपो भनेको चाहिँ उस जिरो, अनि पछि वान टू है, अनि यो सेकेन्ड फ्रेट छ नि कान्छेवालाले सेकेन्ड फ्रेटमा राखेको हुन्छ फोर्थको है। त्यो कान्छेवाला नचाटिकन हाम्रो इन्डेक्स फिङ्गरले चाहिँ इन्डेक्स फिङ्गरले यहाँ राख्ने है, फर्स्ट फ्रेटमा राख्ने है। यस्तो कर्ड कर्ड है, कुन कुन कर्ड जान्छ भन्दाखेरि ई ए बी एफ सब माइनर सी सब माइनर ए माइनर ई मेजर सेभेन्थ है। यो गीतको कर्ड चाहिँ यति नै हो है। अनि यो गीतमा लाग्ने स्ट्रमिङ भनेको चाहिँ डाउन अप अप डाउन अप डाउन अप अप डाउन अप डाउन अप अप डाउन अप है। बिस्तारै भन्दा चाहिँ डाउन अप अप डाउन, अनि एकैछिन ग्याप, अनि अप, अनि कर्ड चेन्ज, डाउन अप अप डाउन अप अप डाउन अप अप डाउन अप डाउन अप अप डाउन है। यो गीतको कर्ड पनि त्यही हो, अब स्ट्रमिङ प्याटर्न पनि सजिलै छ। अब यो गीतमा लाग्ने कर्डहरू चाहिँ सुरुको स्टार्टिङमा चाहिँ यस्तो छ कर्ड है, एक पल्ट तिमी अङ्गालोमा बिर्न मन थियो है। यो सुरुको जुन यो स्टार्टिङको पोर्सनहरू छ नि, त्यसमा चाहिँ ई जान्छ, अनि एफ सब माइनर जान्छ, अनि ए जान्छ, अनि ई, अनि बी, ई र बी चाहिँ आफ आफ है। एकपल्ट तिमीलाई अङ्गालोमा भिड्न मन थियो, व्यक्त नगरे मनमा धेरै प्रश्न थियो है। अनि यो पछिको भागमा पनि सेम, यो भागमा पनि सेम छ, कट पनि हेर्छ, मलाई अलि राम्रोसँग गाउन। अनि अबको भागमा चाहिँ यो माया भन्ने के यति छ, यो गीतको भागमा चाहिँ मलाई राम्रोसँग गाउन है। अनि मैले चाहिँ मेनली चाहिँ गीत भन्दा नि म गीतको कर्ड चाहिँ मैले ट्राई गरेर चाहिँ गीतमा दिएछ, त्यो ल्याउने ट्राई गरेको छु। गीतको गाएको चाहिँ मा चाहिँ आफै मिलाएर सुन्दैन होला है। अनि यो माया भन्ने केमा चाहिँ एप्स अफ माइनर जान्छ, एप्स अफ माइनरबाट सुरु हुन्छ है। कस्तो भन्नु चाहन्छ नि, माया भन्ने के यति छोटो हुँदछन्, नछुट्ने कसम सबै झुटो थिएछन्, हाम्रो यो सम्बन्ध यतिसम्म रहेछन्, के गरौँ है। यो माया भन्ने
यो माया भन्ने यति छोटो रहेछ है, माया भन्ने अनि यी यति छोटो रहेछ अनि नछुट्ने कसम भन्नेलाई एफ सब माइनर अनि सबै भन्नेलाई सबै आउनेलाई यति छोटो थिएछन् अनि हाम्रो यो सम्बन्ध यति भन्नेलाई सी सब माइनर अनि बी ना अनि के गरौँ भन्नेलाई ए माइनर के गरौँ है, यो भयो है, यो बुझ्नुभयो होला। त्यसपछि अब कुराहरू कसलाई पोखु अब है, यी कुराहरू कसलाई यी मेजर सेभेन पोखु अब। त्यसपछि मन बुझ्ने तिमी नै थियौ जब, दुइटै मात्रै यी सिसा पाइन ए सिसा हानेर यी मेजर सेभेन यी यी मेजर सेभेन है थियो जब अनि त्यसपछि के छ थियो जब अनि आँसुहरू आँसुहरू यो आँसुहरू मेरो यो सुक्यो अब भन्ने मलाई चाहिँ सिसा पाइन आँसुहरू मेरो यो सुक्यो अब सिसा पाइन है अनि खुसीहरू तिमीमै थियो जब है खुसीहरू भन्नेलाई चाहिँ एमाइन खुसीहरू छ तिमी नै अनि यी थियौ जब है त्यही हो है बुझ्नुभयो होला है। बुझेन भने चाहिँ म तल चाहिँ कर्डको बार पनि लेखिदिएको हुन्छु त्यो हेर्न सक्नुहुन्छ है। आउँदैन के हाँसु मेरो याद अब है एफ सब माइनर न न न न न न न बी न न न एफ सब माइनर म त त्यहाँ सुलुकै हाँसिदिए अनि फेरि एफ सब माइनर न न न न न न न न बी न न न न न एफ सब माइनर फेरि न न न न न न न न बी है सजिलो छ है यसमा यो लास्टको यो आउँदैन कि यो जब यो लास्ट पार्टतिर छ त्यसमा चाहिँ एफ सब माइनर बी एफ सब माइनर बी मात्रै है त्यही छ है। अनि त्यो पछि चाहिँ फेरि ती पलहरू म बाँचिदिएँ भन्ने पार्ट पछि चाहिँ माथि हामीले जुन गरेको थियौँ नि यो के अरे माया भन्ने के यति छोटो हुँदछन् भन्ने भाग छ नि त्यसको र माथिको त्यो भाग र तलको यो भाग चाहिँ सेमै छ है। अनि लास्टमा चाहिँ सबै कर्डहरू चाहिँ यही लास्टको भागमा चाहिँ ए एफ सब माइनर ई एफ सब माइनर ई एफ सब माइनर ई अनि सी सब माइनर बी अनि त्यसपछि के गरौँ भन्नेमा चाहिँ ए माइनर गरेर गीत भइन्छ है। आई होप यु गाइज लाइक इट, जस गाउन चाहिँ आउँदैन है, मैले ट्राई गरेर अब गीतमा कर्ड चाहिँ के चाहिँ छ त्यो कर्ड लिएर चाहिँ मैले हजुरहरूलाई भनेको छु। आई होप यु गाइज लाइक इट है, फेरि पनि अनि मन पऱ्यो भने चाहिँ लाइक गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला ल।